नेपाल भ्रमणमा आएका कतारका राजा अमीर शेख तमिम बिन हमाद अल थानी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच आज भेटवार्ता हुँदैछ। भेटवार्तापछि द्विपक्षीय सम्झौता र समझदारी पत्रमा हस्ताक्षर हुनेछ। यी सबै कार्यक्रमहरू राजा थानी बसेकै होटल छोल्टीमा हुनेछ। परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईका अनुसार कतारसँग 6 एमओयूमा हस्ताक्षर हुनेछ। नेपाल र कतारको सरकारी समाचार एजेन्सी महान्यायाधिवक्ताको कार्यालय र इन्स्टिच्युट अफ फरेन अफेयर्ससँग सम्बन्धित विषयमा तालिम र सहयोग आदान प्रदान सम्बन्धी हस्ताक्षर हुने कार्यक्रम छ। त्यसै गरी शिक्षा र संस्कृति आदान प्रदानसँग सम्बन्धित विषयमा पनि हस्ताक्षर गर्ने कार्यक्रम छ। तर नेपालले कतारलाई हात्ती उपहार दिने सम्झौतामा भने आज हस्ताक्षर हुने छैन। अन्तर्राष्ट्रिय कानूनको प्रक्रिया पूरा गर्न बाँकी भएकाले हात्ती उपहार दिने सम्झौता नहुने परराष्ट्र मन्त्रालयका प्रवक्ता राईले बताएका छन्। उनले भने हात्ती उपहार दिने भनेर प्रधानमन्त्रीले घोषणा चाहिँ गर्नुहुन्छ, तर त्यस सम्झौतामा हस्ताक्षर भने हुने छैन, किनभने अन्तर्राष्ट्रिय सन्धि साइटिक्सको प्रक्रिया दुवै पक्षबाट पूरा गर्न बाँकी छ। होटल छोल्टीको कार्यक्रमपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले होटल द्वारिकामा आयोजना गरेको दिवा भोजमा कतारको राजा सहितको टोली सहभागी हुनेछ। त्यसपछि कतारी टोली आज दिउँसो नेपालबाट फर्किने कार्यक्रम छ। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा 2 राजकीय भ्रमणका लागि कतारका राजा भ्रमण दलका सदस्यहरू सहित मंगलबार काठमाडौँ आएका थिए। उनले मंगलबार साँझ नै राष्ट्रपति पौडेलसँग भेटवार्ता गर्नुका साथै शीतल निवासमा आयोजित रात्रि भोजमा सहभागी पनि भएका थिए। कतारका राजा पहिलो पटक नेपाल भ्रमणमा आएको अवसरमा सरकारले मंगलबार देशभर सार्वजनिक बिदा दिएको थियो।